यहाँहरू सबैजनालाई फेरि पनि आजको यस नेपाली बाइबल सर्वे क्लासमा म स्वागत गर्न चाहन्छु। साथै उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। अनि परमेश्वरको नाउँलाई धन्यवाद भएको होस्, उहाँले हामीलाई फेरि पनि यो सुन्दर समय दिनुभयो। आउनुहोस् हामी प्रार्थनाको साथमा आजको यो क्लासलाई अगाडि बढाउनेछौँ। लेट अस प्रे। प्रभु, हामी तपाईको चरणमा आउँदछौँ र तपाईको नाउँलाई तपाईको पुत्र ख्रीष्ट येशूको नाउँद्वारा धन्यवाद दिन्छौँ। तपाईले हामीलाई आज अब्बा पिता भन्ने पुकार्ने आत्मा दिनुभयो। हामी प्रभु संसारमा पापमा हराएको र डुबेको बेलामा तपाईले हामीलाई बचाउनु भइकन आज तपाईसँगको सम्बन्धमा जोड्नुभयो, धन्यवाद दिन्छौँ। प्रभु, आज हामी यसरी तपाईसँग संगति गर्न पाउँदछौँ। यो हाम्रो खुबी होइन, तर तपाईको अनुग्रह र दया हो। धन्यवाद छ प्रभु, आजको यो क्लासको निम्ति धन्यवाद छ, यो समयको निम्ति धन्यवाद छ। जसै हामी अगाडि बढ्दछौँ प्रभु, हामी तपाईबाटको ज्ञान र बुद्धि, तपाईँ माथिबाटको अभिषेकलाई हामी हाम्रो जीवनमा घोषणा गर्दछौँ। तपाईले आज हामीसँग बोल्न लाग्नुभएको कुरा सुन्नलाई र बुझ्नलाई हामी तयार छौँ। प्रत्येक जन जसले आफ्नो समयलाई वचन सिक्नको निम्ति अलग्याएर यस ठाउँमा युट्युबमा आएर सिक्नुहुन्छ, उहाँहरू प्रत्येकलाई आशिष गर्नुहोस्। अगाडिको सबै समयलाई तपाईको हातमा दिँदै, सबै बाधा र अवरोधहरूलाई इन्कार गर्दै, एउटा आशिषित समयको निम्ति माग गर्दै, तपाईसँग बिन्ती गर्दै यो प्रार्थना र बिन्तीमा आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। प्रभुलाई धन्यवाद होस्। हामीले हिजोदेखि श्रेष्ठ गीतको पुस्तकलाई हेर्दैछौँ, द बुक अफ सङ अफ सङ्ग्स। राजा सोलोमनले आफ्नो जीवनमा जुन प्रेमको अनुभव उनको जीवनमा छ, उनको प्रेमिकासँगको उनको प्रेम कथा यो पुस्तकमा हामी हेर्दैछौँ। अनि मैले तपाईँलाई भनिसकेको छु, हामी परमेश्वर र हाम्रो बिचको प्रेम कथा पनि यहाँ देख्दछौँ। परमेश्वरले अत्यन्तै हामीलाई प्रेम गर्नुहुन्छ, जसरी एउटा दुलहाले दुलहीलाई प्रेम गर्दछन्। अनि त्यो प्रेममा हामी पनि अगाडि बढ्न सकेका हौँ। आज हामी श्रेष्ठ गीतको पुस्तकको मुख्य विषयहरूलाई हेर्नेछौँ। मेगा थिम्सहरूलाई हामी आज विचार गर्नेछौँ। मुख्य विषयहरू चाहिँ प्राय जस्तो यो चाहिँ प्रेम, यौन सम्बन्ध यानि कि शारीरिक सम्बन्ध र फ्यामिलीको विषयमा आधारित छ। त्यसैले आजको जुन थिमहरू छ, एक्चुअली यो चाहिँ एउटा फ्यामिली सेमिनारमा पनि प्रचार गरिने विषयहरू हो। अनि आज हामी आधा घन्टाको एकदम छोटो समयमा एकदम कोर कुराहरू, हैन, जो चाहिँ परिवारभित्र हुनु आवश्यकता छ, एउटा प्रेमी र प्रेमिकाको बिचमा हुनुपर्ने कुराहरू छ, त्यसलाई आज हामी विचार गर्नेछौँ। पहिलो मेगा थिम श्रेष्ठ गीतको पुस्तकमा छ, त्यो हो सेक्सको विषयमा, फिजिकल सेक्स, शारीरिक यौन सम्बन्ध, यौन सम्पर्क। हामीलाई थाहा छ सेक्स, इट इज द गिफ्ट फ्रम गड, इट इज गिभन बाई गड, इट इज अ फ्री अफ कस्ट। परमेश्वरले मानव जातिलाई, मानवलाई मात्र नभइकन जीवित प्राणीलाई उहाँले दिनुभएको एउटा उपहार हो, सित्तैको उपहार हो यौन सेक्स। अनि उपहार हो भने इट इज प्रेसियस, इट इज प्राइसलेस। यो मूल्यद्वारा किन्न सकिँदैन र मूल्यसँग हामी यौनलाई तुलना गर्न पनि सक्दैनौँ। धेरै पटक मण्डलीहरूमा सेक्सको विषयमा, फ्यामिलीको विषयमा प्रचार गर्न कतिपटक हिचकिचाहट हुने गर्दछ। कारण चाहिँ अब विभिन्न पृष्ठभूमिका मानिसहरू, विभिन्न उमेर, होइन, अब कोही एकदम वृद्ध उमेरको हुन्छ, कोही सानो बच्चा हुन्छ, त्यसमा कतिपटक यो विषयमा खुलेर त्यति प्रचार गरिँदैन, खास गरी सेक्सको विषयमा। तर मलाई लाग्दछ आजको यो समयमा यति धेरै छाडापन, होइन, यौनको विकृति भएको समयमा सबभन्दा बढी प्रचार हुनुपर्ने विषय पनि सेक्सको विषयमा जस्तो मलाई लाग्दछ। त्यसैले आजको यो छोटो क्लास हुनेछ, तर इट इज भेरी इम्पोर्टेन्ट फर द कपल, दोज हु आर इन रिलेसनसिप इन फ्यामिली।
यो चाहिँ उनीहरूको लागि एकदम महत्त्वपूर्ण विषय हो। पहिलो चाहिँ सेक्सको विषयमा हामी हेर्दैछौँ। यसमा चाहिँ हो हामीले हेऱ्यौँ परमेश्वरले मानिसलाई मात्र नभएर पुरा जीवित प्राणीलाई उहाँले दिनुभएको एउटा उपहार हो यौन भनेको चाहिँ। अनि यसमा चाहिँ परमेश्वरले केही प्रतिबन्धहरू पनि लगाउनु भएको छ। देयर इज सम रेस्ट्रिक्सन, केही चाहिँ प्रतिबन्धहरू हामी यहाँ देख्दछौँ। अब प्रतिबन्ध भन्नाले के हो? द मेन रेस्ट्रिक्सन अबाउट सेक्स इज बिफोर द म्यारेज इट इज नेभर इट सुडन्ट प्र्याक्टिस बिफोर द म्यारेज। विवाहभन्दा पहिला यो कुनै रीतिले पनि यसलाई प्र्याक्टिस गर्न अनुमति छैन। इट इज हाइली प्रोहिबिटेड टु ह्याभ सेक्स बिफोर द म्यारेज। सो इट इज गिभन ओन्ली फर आफ्टर म्यारेज। विवाह पश्चात मात्रै यो कुरालाई अभ्यास गर्न या अनुभव गर्नलाई परमेश्वरले अनुमति दिनुभएको छ। विवाहभन्दा पहिला कुनै रीतिले, चाहे जुनसुकै, अब अहिलेको सरकार अहिले धेरैवटा देशमा चाहिँ बिफोर म्यारेज पनि हैन सेक्सुअल एउटा रिलेसनसिप बनाउन सक्छ। यदि मन मिल्छ, दुईजना व्यक्तिको मन मिल्छ भने विवाह हुनु जरुरी छैन। त्योभन्दा पहिला पनि शारीरिक सम्बन्ध राख्न मिल्छ भन्ने प्रकारको कुरा चाहिँ कसले गर्दैछ? अहिलेको सरकारले यस्तो नीतिहरू बनाएको छ। अनि त्यहाँ चाहिँ हामी ह्युम्यानिजमलाई देख्छौँ। मानवतावाद भन्छ नि, मानववाद, ह्युमन राइट्सको कुराहरू छ। यदि मलाई मन पर्यो भने कसले मलाई रोक्न सक्छ भन्ने प्रकारको कुराहरू हामी देख्दछौँ। तर बाइबल डजन्ट अलाउ इट बिफोर द म्यारेज। नो, इट इज कल्ड अ सिन, इट इज कल्ड एन अडल्ट्री। यदि विवाहभन्दा पहिलाको यौन सम्पर्कको कुराहरू छ भने त्यो चाहिँ व्यभिचार हो, त्यो पाप हो। इट इज अ सिन। ओके, त्यस कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा मैले यहाँबाट भन्न खोजेको कुरा यही हो कि यौन चाहिँ जहिले पनि परिवारभित्र मात्रै अथवा विवाह पश्चात मात्रै हुनुपर्दछ। अनि यो चाहिँ सहमतिमा, अब यहाँ धेरै प्र्याक्टिकल कुराहरू पनि आउने गर्दछ। सहमति, विवाह पनि भयो, श्रीमान र श्रीमती पनि हो। यो यौनबाट, यौनको आनन्द चाहिँ तब एउटा जोडीले प्राप्त गर्न सक्छ जब दुवैजना सहमत हुन्छन्। ओके, यसमा कमिटमेन्ट अनि एकअर्काको भावनालाई स्वीकार गर्नु अत्यन्तै जरुरी छ। मलाई लाग्दछ, आज मलाई लाग्ने कुरा मात्र होइन, रिसर्चले पत्ता लगाएको कुरा चाहिँ यही हो। 80% भन्दा बढी फ्यामिलीहरू ब्रेक भइरहेको छ, टुटेको छ, मनमुटाउ छ, प्रेम छैन। त्यसको पछाडि चाहिँ सेक्सको प्रब्लम हुने गर्दछ। सेक्सको प्रब्लम, खुलेर यो विषयमा कुराकानी नहुने पति पत्नीको बिचमा, अनि पारदर्शितामा नहुने, एउटा कमिटमेन्ट नहुने कारणले गर्दा धेरै परिवारहरू ब्रेक भएको छ। खास गरी हाम्रो समाजमा, एसियन कल्चर भन्दा पनि नेपाल र इन्डियाको कल्चरमा त्यति यो विषयमा परिवारभित्र खुल्दैन कुराहरू। अब म के भन्दैछु तपाईँ बुझ्दै हुनुहुन्छ। एउटालाई मन लाग्यो, अर्कोलाई इच्छा छैन, त्यहाँ जबरजस्तीका कुराहरू हुने गर्दछ। अनि यो चाहिँ एक प्रकारको इच्छा नहुने व्यक्तिको लागि ह्यारेसमेन्टको कुरा पनि हुन्छ, उनलाई मानसिक टर्चर पनि हुने कुरा हुन्छ, फिजिकल टर्चर पनि हुन्छ। किनभने दुईजना सहमत छैन भने त्यहाँ टर्चरको कुरा हुने गर्दछ। त्यहाँ बाइबलले जहिले पनि आपसी सम्झौता, जो म्युचुअल होइन, एउटा आपसी जुन कपल्सको बिचमा हुनुपर्ने अन्डरस्ट्यान्डिङ छ यो विषयमा, त्यो अत्यन्तै जरुरी छ। जसरी हामी खुलेर अरू विषयमा चर्चा गर्छौँ पारिवारिक क्षेत्रमा, त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट टपिक हो सेक्सको विषयमा। अनि श्रेष्ठ गीतको पुस्तकमा हामी यही चाहन्छौँ, यही देख्दछौँ कि प्रेमी र प्रेमिकाको बिचमा खुलेर कुरा भएको छ। अनि जहिले पनि सेक्सभित्र हुनुपर्ने कुरा चाहिँ पहिलो प्रेम, इट सुड बी देयर, प्रेम हुनुपर्दछ, लभ सुड बी देयर in sex. And second is very important thing is, you know, dedication each other. एकअर्का प्रति डेडिकेसन, समर्पणता हुनु अत्यन्तै जरुरी छ। समर्पण गर्ने हो वास्तवमा यौन भनेकै।
दुवैको समर्पणतामा आपसी उसमा हुनुपर्दछ, कामुकतामा होइन। कामुकता जुन एउटा अङ्ग्रेजीमा लस्ट, LUST, लस्ट भन्ने शब्द छ, त्यसको अर्थ हो कामुक हुनु। एउटा व्यक्ति कामुक हुन्छ, अर्को व्यक्तिमा त्यो इच्छा छैन भने त्यहाँ फेरि कन्फ्लिक्ट हुने गर्दछ, त्यहाँ चाहिँ विरोधाभास हुन्छ र पछि त्यसले नै धेरै ठुलो प्रब्लम ल्याउने गर्दछ। र योबाट जुन हुनुपर्ने आनन्द, जुन आशिष पुग्नुपर्ने छ यौनबाट, त्यो नहुन सक्दछ। त्यस कारण तपाईँको परिवारभित्र, म एकदम स्पष्ट खुलेर कुरा गर्दैछु, तपाईँको परिवारभित्र आज सेक्सको विषयमा कस्तो कुराहरू चल्दैछ, तपाईँले यसलाई पारदर्शी गर्नुपर्छ र भने जस्तै प्रेम र समर्पणता यसभित्र तपाईँले गाभ्नु पर्दछ। यसलाई तपाईँले यसरी लिनुपर्दछ, यो चाहिँ एउटा सौभाग्य हो। प्रभुले एउटा जोडीलाई दिनुभएको रमाहट, आनन्द गर्ने एउटा मौका हो। त्यस कारण यसलाई तपाईँले युटिलाइज गर्नुपर्छ इन गुड म्यानर, राम्रो प्रकारले, राम्रो तरिकाद्वारा यसलाई तपाईँले युटिलाइज गर्नुपर्दछ। अन्यथा यसैले जीवन भत्ताभुङ्ग पार्छ, परिवार भत्ताभुङ्ग हुन्छ, समाज नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि बाइबलले जहिले पनि एउटा ब्यालेन्स सेक्सको विषयमा बताउँछ। दुईवटा कुरा मैले तपाईँलाई यसमा बताएँ। पहिलो चाहिँ बिफोर म्यारिज हुन सक्दैन, आफ्टर म्यारिज हुनुपर्छ र त्यसमा पनि प्रेम र समर्पणता एकअर्कामा हुनु अत्यन्तै जरुरी छ। ओके, पहिलो चाहिँ हामी सेक्सको विषयमा हेऱ्यौँ। दोस्रो, श्रेष्ठ गीतको पुस्तकले दिने शिक्षा भनेको लभ, प्रेमको विषयमा यसले सिकाउँछ। अब प्रेमको बारेमा हामी धेरै पाउँछौँ हैन, विभिन्न प्रकारको प्रेमहरू हामी पाउँछौँ। भनिन्छ बाइबलमा लगभग 3 अलग अलग किसिमका प्रेमहरू छ। एउटा चाहिँ अगापे, दि अगापे लभ मिन्स ओन्ली गड डज इट, परमेश्वरले मात्रै गर्नुहुन्छ। दोस्रो चाहिँ फिलियो भन्नाले ग्रिक भाषामा फिलियोको अर्थ हो भातृप्रेम, दाजुभाइ दिदीबहिनीप्रति हुने जुन भातृत्वको प्रेम छ त्यो प्रेम देखाउँछ। तेस्रो चाहिँ इरोस भन्छ ग्रिक भाषामा, इरोस भन्नाले यही शारीरिक प्रेम, पति र पत्नीको बिचमा हुने प्रेम। अनि द बाइबल टिचेस अस भेरी क्लियरली अबाउट द लभ बिट्विन हस्बेन्ड एन्ड वाइफ। पति र पत्नीको बिचमा हुने प्रेमको बारेमा बाइबलले एकदमै स्पष्टसँग हामीलाई शिक्षा दिएको छ। अब यहाँ हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ केवल शारीरिक कुरालाई देखेर मात्र गर्ने प्रेम हुँदैन है। प्रेम चाहिँ जहिले पनि शरीरको कुरा पनि प्रेम त हुन्छ शारीरिक, तर अझ बढी चाहिँ क्वालिटी, ऊभित्र भएको गुण, ऊभित्र भएका खुबीहरू जब हामी विचार गरेर प्रेममा अगाडि बढ्छौँ, त्यसले चाहिँ के हुन्छ, एउटा व्यक्तिको हृदयलाई, मनलाई र शरीरलाई पनि यसले आनन्दित तुल्याउँदछ र यसले चाहिँ प्रभाव पार्दछ। यानि कि प्रेमको जो शक्ति छ, देयर इज अ पावर इन लभ, प्रेममा जुन शक्ति छ त्यसले चाहिँ हृदयसँग कनेक्सन राख्दछ, मनसँग, भावनासँग कनेक्सन राख्दछ र एट द सेम टाइम शरीर, फिजिकल बडीसँग पनि कनेक्सन गर्दछ। त्यसकारण प्रेमको शक्तिको प्रभाव चाहिँ एउटा व्यक्तिको हृदय, मन र शरीरसँग जुडेको हुन्छ। याद गर्नुहोस्, तपाईँलाई माया गर्ने कुनै व्यक्ति छ नि, तपाईँ शरीरमा पनि एउटा तपाईँलाई फिल हुन्छ, ओ समवन इज देयर फर मी, कोही त छ मेरो लागि वास्ता गर्ने हैन। तपाईँलाई एउटा कन्फिडेन्स त्यसमा लाग्दछ, फिल हुँदछ। दोस्रो, तपाईँको मन आनन्दित हुन्छ, तपाईँ शान्तिमा हुनुहुन्छ यदि तपाईँलाई लाग्छ मलाई कसैले प्रेम गर्दैछ। तेस्रो चाहिँ तपाईँको हृदयमा एउटा अद्भुत आनन्द वास गर्दछ। अनि म तपाईँलाई भनौँ, आई हेभ अ गुड न्युज फर यु, आर यु रेडी टु लिसन इट? देयर इज समवन, ही लभ्स यु भेरी मच। प्रभु हुनुहुन्छ, उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। कसले हामीलाई घृणा गर्छ केही फरक पर्दैन, हामीलाई प्रेम गर्ने प्रभु हुनुहुन्छ। अनि प्रभु चाहनुहुन्छ यही प्रेमको वातावरण, यही प्रेमले छाएको एउटा एटमोस्फियर
हाम्रो परिवारभित्र श्रीमान श्रीमती एउटा कपलको बिचमा होस् भन्ने प्रभु चाहनुहुन्छ। किन प्रेम परमेश्वरबाटको दान हो, उपहार हो, यो परमेश्वरको स्वभाव हो, गुण हो। बाइबलले भन्छ, पहिलो यूहन्नाको पुस्तकमा भन्छ, गॉड इज लभ, परमेश्वर प्रेम हुनुहुन्छ। ओके, सो उहाँले हामीलाई पनि त्यो प्रेमको गुण सारिदिनु भएको छ। प्रेमले जहिले पनि म्युचुअल अन्डरस्ट्यान्डिङलाई बढाउने काम गर्दछ। इट इन्क्रिजेस द म्युचुअल अन्डरस्ट्यान्डिङ। ओके, प्रेमले जहिले पनि आपसी सम्बन्धलाई के गर्छ? बढाउने काम गर्छ। बट जहाँ घृणा छ, जहाँ नफरत छ, त्यसले चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङलाई झन् तल तल घटाउँछ, अन्तिममा ब्रेक गराउने काम गर्छ। त्यसमा जति पनि परिवारहरूमा डिभोर्स भएको हामी देख्छौँ, सम्बन्ध विच्छेद भएको, एक्लो एक्लो रहेको हामी देख्छौँ। तपाईँ स्वतः बुझ्न सक्नुहुन्छ उनीहरूमा के को कमी भयो? प्रेमको कमी भयो, घृणाको ज्यादा बढी भयो। घृणा बढ्यो, प्रेम घट्यो। ध्यान दिनुहोस्, जब घृणा बढ्छ प्रेम घट्छ र परिवार फाट्छ, छुट्छ। तर आज हामीले हाम्रो क्रिस्चियन परिवारहरूलाई एउटा नमुना र गवाईको परिवार बनाउनुपर्छ। हाम्रो जोडीहरू अरू हजारौँ जोडीहरूको लागि मोडल जोडी बन्नु खाँचो छ। त्यसको लागि प्रेमलाई बढाउनुहोस्, घृणालाई घटाउनुहोस्। हालेलुया। यो सिद्धान्त तपाईँले अपनाउनु होला, अप्लाई गर्नु होला। रेज लभ एन्ड घृणालाई तपाईँले घटाउनु होला, डिक्रिज गर्नु होला। यसरी तपाईँको सम्बन्ध बढ्दछ। अनि प्रेम, एकअर्कालाई प्रेम गर्नु भनेको चाहिँ यसले यो पनि देखाउँछ कि हामी एकअर्काप्रति समर्पित छौँ भनेर पनि त्यसले प्रदर्शन गरेको हुन्छ। जब हामी प्रेम गर्छौँ, प्रेममा क्षमा दिने कुरा हुन्छ, सहने कुरा हुन्छ, एक्सेप्ट गर्ने कुरा हुन्छ, होइन, झर्को नमान्ने कुरा, यी सबै कुरा जब हामी गर्छौँ, यसले चाहिँ हामी एकअर्काप्रति सबमिट भएका छौँ, हामी समर्पित भएका छौँ भन्ने कुरा पनि यसले प्रदर्शन गरिरहेको हुन्छ। अनि याद गर्नुहोस्, बाइबलले जहिले पनि प्रेम गर्ने विषयमा एउटा उमेरको परिपक्वतालाई पनि ध्यान दिन्छ। आज यो कुरा धेरै घटेर गएको हामी देख्छौँ। 14-15 वर्ष भयो, 12, कति ठाउँमा त 12-13 वर्षमै लभ अफेयरका कुराहरू छ। 14-15 वर्ष भयो, लभ अफेयरका कुराहरू हुन्छ। सानो सानो उमेरमा नै आफ्नो परिवारलाई पनि बरु आमा बुवाको कुरा नसुनिकन केटा र केटी एकअर्कालाई मन पराउने। अनि त्यहाँ चाहिँ धेरै, अब त्यहाँ मन पराउनुको पछाडि भनेको फेरि सेक्स नै जोडिएको हुन्छ। याद गर्नुहोस्, 90% भन्दा बढी लभ अफेयरभित्र सेक्स उनीहरूको मोटिभ हुने गर्दछ। अनि त्यो पाप हो, त्यो पाप हो। सायद धेरै जवानीलाई मेरो कुरा आज मन पर्दैन होला, केही फरक पर्दैन। तपाईँले मन पराउनुहोस् या नपराउनुहोस्, मलाई केही फरक पर्दैन। तर बाइबलको सत्यता यही हो, हाम्रो प्रेम चाहिँ सेक्सले भरिपूर्ण भएको प्रेम हुनुहुन्न। त्यसकारणले भन्छ उमेरको परिपक्वता चाहिन्छ। 17-18 वर्षमै तपाईँ त्यहाँ विवाह गर्ने, त्यो सबै कुराहरू गलत हो। एउटा उमेरको म्याचुरिटी हुनु जरुरी छ। अनि मात्र तपाईँले बुझ्नुहुन्छ वास्तवमा प्रेम के हो। कति ठाउँमा मैले देखेको छु, भर्खर 15 वर्ष भयो विवाह गरिसक्यो, के फाइदा? केही बुझ्दैन उसले प्रेमको बारेमा। उसले केवल त्यो शारीरिक सम्बन्धको कुरा मात्रै बुझेको हुन्छ। त्यो हुन्छ, केही दिनपछि उनीहरूको बिचमा कुनै बोलचाल पनि हुन छोड्दछ। परिवार भत्ताभुङ्ग, श्रीमती गर्भवती हुन्छ, श्रीमानले वास्तै गर्न छोडिदिन्छ। कति गाह्रो। अनि अन्तिममा फेरि श्रीमती बाध्य भएर त्यो बच्चा फ्याँक्ने, अबोर्सन गर्ने कुराहरू आउँछ। अहिले धेरै जस्तो म्याक्सिमम अबोर्सनको केसहरू चाहिँ के कारणले भएको छ थाहा छ तपाईँलाई? जुन इमेच्योर लभ अफेयर हुन्छ, जुन अपरिपक्वतामा जुन प्रेम हुन्छ, त्यहाँ शारीरिक सम्बन्ध हुन्छ, बच्चा बस्छ। त्यसपछि के गर्ने? अब समाजमा त्यसलाई देखाउन पनि मिलेन, केटाले स्वीकार पनि गरेको छैन, धोका दियो, अन्तिममा अबोर्सन। यसरी धेरै स्त्रीहरूको जीवन बर्बाद भएको छ प्रिय। त्यसैले याद गर्नुहोस्, उमेरको परिपक्वता हुनु अत्यन्तै खाँचो छ। तेस्रो यो पुस्तकमा हामीले सिक्ने मूल विषय हो प्रतिबद्धता।
प्रति सबमिसन भनिन्छ अङ्ग्रेजीमा, सबमिट हुनु, सबमिसन, एकअर्काप्रतिको प्रतिबद्धता, समर्पणता पनि अझ सरल भाषामा समर्पणता भनौँ। जुन प्रतिबद्धता छ, वास्तवमा प्रेमले माग गर्ने कुरा, भावनात्मक कुरा भन्दा पनि प्रतिबद्धताको कुरा यहाँ आउँछ। हामी धेरैपल्ट भावनामै बग्छौँ, मलाई मन पर्यो, ओहो म जे पनि गर्न तयार छु भन्ने प्रकारको हामी सोच्दछौँ। जुनसुकै मूल्य चुकाउन या जुनसुकै उसलाई प्राप्त गर्नको लागि म जुनसुकै कदम बढाउन पनि तयार छु भन्ने भावनात्मक सोच विचार त्यहाँ हुन्छ। तर कतिचोटि हामी प्रतिबद्धताको कुरा त्यहाँ गर्दैनौँ। उसलाई ल्याइसकेपछि मैले के गर्नुपर्छ, मेरो के रोल हुनेछ, म कतिको क्यापेबल छु, म जिम्मेवार छु कि छुइनँ भन्ने कुरामा कतिचोटि त्यो कुराहरू हुँदैन। त्यसले गर्दा जुन हाम्रो पारिवारिक जीवन छ त्यो चाहिँ असुरक्षित बन्दै गएको हुन्छ, सुरक्षित छैन, किन प्रतिबद्धताको कमी छ। सबमिसनको कमीको कारणले गर्दा हाम्रो फ्यामिलीहरू इन्सेक्योर हुँदै गएको छ। त्यसकारणले धेरै घटनाहरू परिवारभित्र हामी घटिरहेको देख्दछ। विवाह चाहिँ पति र पत्नीको बिचमा दैनिक जीवनमा हुने समर्पणताको उत्सव हो। बुझ्दै हुनुहुन्छ? यदि तपाईँको वैवाहिक सम्बन्ध या जीवनलाई तपाईँ बढाउन चाहनुहुन्छ भने त्यहाँ समर्पणता हुनु खाँचो छ। त्यो चाहिँ एउटा उत्सवको रूपमा तपाईँले लिनुपर्ने हुन्छ। समर्पणता दुवैतर्फ, अफकोर्स केटामा पनि आफ्नो कमजोरी छ, केटीमा पनि आफ्नो कमजोरी छ। तर जब विवाहमा तपाईँ आउनुहुन्छ, अब दुई कमजोरी चाहिँ अलग अलग हुनु भएन। मेरो विचार तिम्रो विचार भन्न मिल्दैन। द्याट डजन्ट से बाइबल। बाइबलले भन्छ एक भएको छ। जस्तै आदम एक्लो थियो, हब्बा अर्को थियो, तर जब उनीहरू एक भए, बाइबलले यही भन्छ कि अब चाहिँ दुई एक बनेको छ। एक हुनुपर्ने कुरा, हाडको हाड, मासुको मासु। अनि त्यही हो आजको समयमा पनि हुने कुरा। प्रिय, आज चाहिँ धेरै पटक शैतानले के गरिसक्यो भने कपल्सको बिचमा पनि सेपरेसन ल्याएको छ। यो तिम्रो भाग, यो मेरो भाग, तिम्रो एकाउन्ट मेरो एकाउन्ट, तिम्रो फेसबुक मेरो फेसबुक, तिम्रो कोठा मेरो कोठा इत्यादि कुराहरू। त्यो बाइबलको कुरा अनुसार होइन प्रिय। त्यहाँ चाहिँ समर्पणता हुनुपर्छ। अनि त्यो समर्पणताबाट मात्रै एउटा सेलिब्रेसन त्यहाँ हुने गर्दछ, एउटा उत्सव त्यहाँ हुने गर्दछ। त्यसमा ध्यान दिनुहोस्, पति र पत्नीको बिचमा जुन दैनिक जीवनमा हुने समर्पणता, एउटा डेडिकेसनको कुरा छ, त्यसमा नै उत्सव मनाउन सक्नु पर्दछ। अनि याद गर्नुहोस्, जहिले पनि हाम्रो पारिवारिक जीवन, जो कपल्सको जुन जीवन छ, त्यो चाहिँ बढ्दै जानुपर्दछ। किनभने सुरुमा एकले अर्कालाई चिनेको हुँदैन, सुरुमा एकले अर्काको बारेमा बुझेको हुँदैन। अब यो बढाउँदै जानको लागि चाहिँ दैनिक रूपमा एकअर्काको सेक्रिफाइस, बलिदान त्यहाँ माग गर्दछ। नै मै हुँ भनेर जब कसैले अडान लिन्छ भने त्यहाँ परिवार सक्सेस हुँदैन। किनभने हरेक व्यक्तिमा म भन्ने स्वभाव हुन्छ। तर जब हामी परिवारभित्र जोडीको कुरामा आउँछौँ, मलाई त्यहीँ खत्तम गरेर हामी वी भन्ने कुरामा हामी पुगिसक्नु पर्दछ। अन्यथा के हुन्छ, वैवाहिक सम्बन्धमा प्रेम, न्यानोपना भन्दा पनि चिसोपनाका कुरा, रुखोपनाका कुराहरू त्यहाँ हुने गर्दछ। त्यसकारण तेस्रो कुरा यही हो कि एकअर्काप्रति प्रतिबद्ध हुनु, एकअर्काप्रति सबमिट हुनु, आफैलाई सेक्रिफाइस गर्नु। मलाई मन परेको कुरा सायद उसलाई नपरे पनि उसलाई मनपर्ने कुराको लागि म सहमत हुन्छु भन्ने कुरा। एकजना महान प्रभुको दास रेनहार्ड बङ्केले यसरी भनेको छ, द पर्फेक्ट हस्बेन्ड इज ही हु डजन्ट एक्सपेक्ट हिज वाइफ टु बी पर्फेक्ट, एन्ड द पर्फेक्ट वाइफ इज शी who doesn't expect her husband to be perfect, but both have perfect in Lord Savior Jesus Christ. Hallelujah. म यसलाई नेपालीमा भन्दैछु। एउटा सिद्ध श्रीमान चाहिँ त्यही हो जसले आफ्नो श्रीमतीलाई मात्र सिद्ध भएको देख्न चाहदैन। एउटा सिद्ध श्रीमती त्यो हो जसले आफ्नो श्रीमानलाई मात्र सिद्ध भएको देख्न चाहदैन।
वास्तवमा यो भित्र धेरै गहिरो कुरा छ, धेरै ठुलो व्याख्या गर्ने कुरा यहाँ भित्र छ। ऊ सिद्ध होस् भन्ने लक्ष्य राख्नुभन्दा पनि म सिद्ध हुनुपर्छ। आई शुड बी पर्फेक्ट, नट शी शुड बी पर्फेक्ट, तर बट आई शुड बी पर्फेक्ट भन्ने कुरा यहाँ हुनुपर्छ। म चाहिँ सुध्रिनुपर्छ, म सिद्ध हुनुपर्छ, मेरो कमजोरीलाई मैले हटाउनुपर्छ भन्ने कुरा हुनुपर्छ। तर अक्सर हामी के गर्छौँ? यु हेभ मिस्टेक्स, यु निड टु चेन्ज योर बिहेभियर। हामी अरूलाई अथवा आफ्नो श्रीमतीलाई या श्रीमानलाई मात्रै हामी सुधार्न पुग्छौँ, पर्फेक्ट बनाउन खोज्छौँ। त्यो मिस्टेक हो प्रिय। पहिला तपाईँ पर्फेक्ट बन्नुहोस्, सी विल बी पर्फेक्ट, ऊ पर्फेक्ट हुनेछ। ओके। दोस्रो कुरा, हामी प्रभुमा अब दुवै पर्फेक्ट हुनुपर्छ। हामी प्रभुमा, प्रभुको मुनि आउँदाखेरि अब म र त भन्ने लडाइँ हुनुहुन्न। हामी वी आर इन क्राइस्ट, वी आर पर्फेक्ट इन सेभियर लर्ड जिजस क्राइस्ट। याद गर्नुहोस्, उपदेशकको पुस्तकले यही भन्छ, 3 सुताले बाटेको डोरी चाँडै चुडिँदैन। 2 सुता श्रीमान श्रीमती र बीचको सुता प्रभु हुनुहुन्छ। हामी प्रभुमा बाँधिनु पर्यो, त्यसपछि म भन्ने कुरा आउँदैन। वाट यु वान्ट, वाट डु यु वान्ट, तिमी के चाहन्छौ भन्ने कुरा त्यहाँ हुने गर्दछ। आई होप यु आर गेटिङ मी। मेरो अगाडि अरू पनि टपिक छ, त्यस कारण म यसलाई यहीँ राख्छु। चौथो विषय छ यो पुस्तकमा भएको ब्युटी, सुन्दरता। 2 प्रेमीहरूले एकअर्कामा सुन्दरता देख्न सक्नुपर्छ। कुरूपता होइन, कमजोरी मात्र होइन, तर एकले अर्काको सुन्दरतालाई देख्नुपर्छ। अनि बाइबल डजन्ट से अबाउट ब्युटी। बाइबलले कहिले पनि बाइबल सुन्दरताको विषयमा भन्दाखेरि इट डजन्ट से अबाउट आवर फिजिकल स्ट्रक्चर। केवल बाहिरी कुरालाई मात्र सुन्दर भनेको छैन। पहिलो सामुएल 16:7 त्यही भन्यो, परमेश्वरले मनुष्यले जस्तो मुहार हेरेर अनुहार हेरेर व्यवहार गर्नुहुन्न, सुन्दरताको तुलना गर्नुहुन्न। इट रिक्वायर्स सम क्वालिटिज विच इज इनसाइड अफ अस। सुन्दरताले चाहिँ केही गुणहरूलाई माग गर्छ जो हामी भित्र छ, एकअर्कामा छ। ओके। अनि यो भनेको चाहिँ जहिले पनि एकअर्काको बढाइ गर्नुपर्ने कुरा। जस्तै हामीले एकअर्काको आत्मिक समर्पणताको कुरालाई बढाइ गर्नुपर्छ। वाउ, तिम्रो प्रार्थनाको जीवन राम्रो, तिमी कति राम्रो वचन पढ्न सक्छौ, तिमी कति राम्रो अरूलाई उत्साह, जति पनि आत्मिक जुन उनको समर्पणताको कुरा छ त्यसलाई सुन्दरतासँग जोडिएको छ। दोस्रो इमानदारिताको कुरा हो सुन्दरता भनेको। द ब्युटी अफ सिन्सियर लाइफ, एउटा सत्यताको जीवन भनौँ, एउटा इमानदारिता, फेथफुल जीवन, त्यो सुन्दरताभित्र आउँदछ। तेस्रो चाहिँ सत्यतामा चल्ने जीवन, वाक इन द ट्रुथ, वाक इन द लाइट, ज्योतिमा हिँड्ने जीवन। अनि आज हामी चाहिँ एकअर्काप्रति प्रशंसा पाउनको निम्ति हामी यी आत्मिक र नैतिक गुणहरूले भरिनु जरुरी छ। फिजिकल जो सुन्दरता छ, यदि यसलाई मात्र हामीले फोकस गऱ्यो भने यो चाहिँ समयसँगै के हुन्छ? परिवर्तन हुने गर्दछ। इट चेन्जेस विथ द टाइम। समयसँगै यो परिवर्तन हुन्छ यदि हामी बाहिरी सुन्दरतालाई कुरा गर्छौँ भने। किनभने हामीले देखेको व्यक्ति आज राम्रो छ, अबको 10 वर्षपछि सायद उसको सायद तपाईँ उसको गाला राम्रो मन पराउनुहुन्छ, त्यही गाला चाउरी पर्छ। उसको कपाल तपाईँले मन पराएको छ, त्यही कपाल झरेर जान्छ। उसको जो बडी स्ट्रक्चर मन पराउनुहुन्छ त्यही सुकेर जान्छ या मोटो भएर जान्छ, फुलेर जान्छ। के गर्नुहुन्छ? हाम्रो खुसी चाहिँ शारीरिक सुन्दरतामा डिपेन्ड हुनुहुन्न, यो चाहिँ भित्री नैतिकता र गुणका कुराहरूमा, आत्मिकताका कुराहरूमा डिपेन्ड हुनुपर्दछ। हालेलुया। किनभने भित्रको सुन्दरता कहिले पनि टलेर जाँदैन। मदर टेरेसा भन्ने प्रभुको दासीले यसरी भनेको छ, अच्छे लोग हमेशा खूबसूरत होते हैं मगर खूबसूरत लोग हमेशा अच्छे नहीं होते हैं। सो आवर फोकस इज टू बी अ गुड मैन, गुड वुमेन, नट अ ब्युटिफुल, नट अ ह्यान्डसम। केवल सुन्दर हुनु मात्रै हाम्रो लक्ष्य होइन, तर हामी चाहिँ
राम्रो हुनु, मनदेखि राम्रो हुनु। यदि हामी मनदेखि राम्रो छौँ भने हामी सधैँ सुन्दर सुन्दरी हुनेछौँ। हालेलुया। मानिसले कहिले पनि बाहिरको कुरा हेरेर मात्र खुसी हुन सक्दैन। उसको व्यवहारै नराम्रो छ भने के फाइदा? भनिन्छ नि, यसको अनुहार मात्र राम्रो, यसको व्यवहार त 2 पैसाको पनि सहनै सक्ने छैन भन्छ नि, के फाइदा? भले तपाईँको र मेरो अनुहार जस्तो सुके होस्, हाम्रो बडी जस्तो सुके होस्, तर हाम्रो व्यवहार चाहिँ इट सुड बी पर्फेक्ट। यो चाहिँ राम्रो हुनु अत्यन्तै आवश्यकता छ। बाइबलले त्यही भएर भन्छ बढी सिँगार पटार नगर भनेर। नयाँ नियममा पावलले, पत्रुसले, येशू आफैले पनि भन्नुभयो नि, जसले आफ्नो बाहिरी सुन्दरतालाई मात्रै जोड दिएर सिँगार पटारको कुरा गर्छ केही फाइदा छैन। किनभने त्यो जति सिँगार पटार गरे पनि एक दिन के हुन्छ? कुरूप हुने नै छ। आज धेरै स्त्रीहरूको रुपियाँ पैसा, तपाईँलाई थाहा छ, मोटोभन्दा मोटो रकम चाहिँ सिँगारिनको लागि खर्च हुने गर्छ। हो, सुहाउँदो सिँगार चाहिन्छ, त्यसलाई म पनि इन्कार गर्दिनँ, तर कतिको एकदम ओभर नै हुने गर्छ। जरुरतभन्दा बढी ठुला ठुला सुनका चेनका लकेटहरू झुन्डाएर हिँड्छन्। अनि किन भन्दाखेरि त्यही हो, मसँग छ, आई हेभ समथिङ, म यस्तो छु, नत्र यो सुनको चेनले तपाईँको सुन्दरता बढाउने होइन नि त प्रिय। साधारण सुहाउनको लागि साधारण लाउँ, त्यो पनि बाहिर खुल्लाआम देखाउनु के आवश्यकता छ र? कतिजनालाई हेर्छु, उनीहरू यस्तो गर्छन्, बाफ्रे, पार्टीमा कुनै ठाउँमा जाँदा लाग्छ कि यो यिनीहरू चाहिँ राजाकै घरानाबाट आएको भनेर पुरा चेनहरू देखाउने, औँठीहरू देखाउने सबै। वास्तवमा बाइबलले त्यो सबै मान्दैन प्रिय। किन बाइबलले धेरै सिँगार पटारलाई इन्कार गरेको छ? एउटा कुरा भन्न चाहन्छु, म यो प्रचार गर्दै छैन। सिँगार पटारले हामीमा घमण्ड उत्पन्न गराउँछ। यदि मैले प्रशस्त सुन चाँदी लगाएँ भने मलाई लाग्न थाल्छ मनमा, ओहो मसँग त यस्तो छ, फलानु भन्दा मसँग धेरै छ गहनाहरू, म यति सुन्दर छु, सुन्दरी छु भन्ने घमण्ड आउँछ। अनि याद गर्नुहोस्, घमण्ड कुनै पनि कारणले र कुनै पनि कुरामा गरिने घमण्ड पाप हो। त्यसमा बाइबलले भन्छ सुहाउँदो सिँगार पटार मात्र गर्ने गर, आवश्यकताभन्दा बढी नगर, देखाउनको लागि नगर। धेरै पटक सिँगार पटार चाहिँ देखाउनको लागि हुन्छ, त्यो पाप हो प्रिय। पाप चाहिँ हामीले पाप गर्नु मात्र पाप होइन, तर अरूलाई प्रलोभनमा पार्नु पनि पाप हो। मलाई थाहा छैन कतिजना यो कुराहरू बुझ्नुहुन्छ, तर बाइबलले भनेको कुरा यही नै हो। सिँगार पटारको विषयमा, सुन्दरताको विषयमा, यो चाहिँ भित्री सुन्दरताको कुरा बाइबलले गर्दैछ। हुन सकोस् हामी प्रार्थना गर्ने व्यक्ति हुन सकौँ, हामी अरूलाई दान दिने व्यक्ति हुन सकौँ, हामी अरूलाई उत्साह दिने व्यक्ति हुन सकौँ। बाहिरी सुन्दरता त आज फिल्मको हिरो हिरोइनले देखाउने गर्छन्, तर उनीहरू प्रभुमा एक्सेप्टेबल छैनन्। अन्तिममा 5औं थिम, म यसलाई बस पोइन्ट मात्रै बताउँछु, समस्याहरू। फ्यामिलीभित्र समस्याहरू पनि आउने गर्छ, किनभने नयाँ पृष्ठभूमिबाट आएको व्यक्तिहरू, 2 फरक फरक स्वभाव भएको व्यक्ति एक हुँदाखेरि डेफिनेटली समस्याहरू पनि आउँछन्, अलग अलग विचारहरू पनि आउँछन्। तर अघि नै मैले भनेको कुरा याद गर्नुहोस्, एक्सेप्ट गर्नु हो विवाह भनेको। प्रेमले एक्सेप्ट गर्छ, स्वीकार गर्छ। मेरो पार्टनर, मेरो जोडीमा कमजोरी छ, बट स्टिल आई एक्सेप्ट हर, आई एक्सेप्ट हिम, म उनलाई या उनीलाई स्वीकार गर्छु भन्ने एटिट्युड हामीमा हुनुपर्दछ। समस्या आउने गर्छ, विशेष गरी नयाँ जोडी जब अगाडि बढ्छ, नयाँ दाम्पत्य हुन्छ, सुरुको केही महिना हो कि कति मजाले गुज्रिन्छ, तर केही समयपछि ठाकठाक ठुकठुक हुन थाल्छ। पहिला त्यही बुढीले पकाएको भात मिठो लाग्छ, पछि अब त्यही नमिठो हुन थाल्छ। पहिला उसले मुस्कुराउँदा मनै हर्षले, खुसीले भरेर आउँछ, पछि उसले मुस्कुराउँदा रिस पो उठेर आउने हुन्छ। फ्यामिलीभित्र यो हुन्छ, जरुर हुन्छ, हरेक फ्यामिलीभित्र हुन्छ। तर त्यसलाई तपाईँले क्ल्यारिटीमा या बातचितबाट, कन्भर्सेसनबाट त्यसलाई हल गर्नुपर्छ। सानो सानो समस्यालाई तपाईँले नजरअन्दाज गर्नुभयो परिवारभित्र भने त्यसले ठुलो पर्खाल लाउँदै जान्छ। अहिले सानो छ, अहिले देखिँदैछ, त्यसलाई क्लियर गर्नुहोस्। पति पत्नीको बिचमा कुराकानी अत्यन्तै जरुरी छ, पारदर्शिता जरुरी छ, कन्भर्सेसन जरुरी छ। यु नो, अनेस्ट कम्युनिकेसन डिपेन्ड्स अन अनेस्ट कन्भर्सेसन। बुझ्दै हुनुहुन्छ? इमान्दार
जुन कम्युनिकेसन यानि कि जुन वार्तालाप छ त्यो चाहिँ इमानदार कुराकानीमा डिपेन्ड हुने गर्छ। तपाईँ सानो कुरा लुकाउन थाल्नुभयो, छुपाउन थाल्नुभयो भने कम्युनिकेसनमा ग्याप हुन्छ, त्यसरी परिवारहरू छुट्ने गर्दछ। त्यस कारणले गर्दाखेरि मैले यही भन्दैछु कि समस्या सानो हुँदा नै परिवारभित्र सुल्झाउनुपर्छ। यदि यसलाई नजरअन्दाज गरियो, छोडियो भने त्यसले चिसोपना ल्याउँछ एकअर्कामा। हाम्रो त प्रेम बढ्दै जानुपर्छ, न्यानोपन बढ्दै जानुपर्ने हुन्छ, तर सानो सानो समस्यालाई नजरअन्दाज गरेको खण्डमा चिसोपना बढेर जाँदा अन्तिममा के हुन्छ, परिवार नै टुट्ने बिखर्ने सम्भावना बढी हुने गर्दछ। त्यसकारणले जतिजना फ्यामिलीभित्र हुनुहुन्छ, कपल्सहरू हुनुहुन्छ, जस्ट आई वान्ट टु टिच यु एभ्री वान, यो 5वटा कुराहरू याद गर्नुहोस्। फेरि पनि पहिलो कुरा के छ, यौन सम्बन्ध राम्रो बनाउनुहोस्। यसमा तपाईँले समर्पणता र प्रेम देखाउनुपर्छ। दोस्रो प्रेमकै विषयमा छ, प्रेमलाई तपाईँले बढाउनुपर्छ परिवारभित्र। शारीरिक कुरा हेरेर मात्र होइन, तर आत्मिक कुराहरू, क्वालिटीका कुराहरू, प्रतिबद्धता, एकअर्कामा समर्पणता हुनुपर्ने कुरा, स्वीकार गर्नुपर्छ समर्पणताभित्रमा कमजोरीलाई पनि। चौथो सुन्दरता, केवल बाहिरी कुरालाई मात्र जोड नदिनुहोस्, भित्री गुणहरूलाई, भित्री सुन्दरतालाई अझ सजाउनुहोस् अनि त्यसलाई प्रभुले पनि ग्रहण गर्नुहुन्छ, त्यो रहिरहन्छ। 5औं चाहिँ समस्याहरूको बिचमा त्यसलाई त्यत्तिकै नछोड्नुहोस्, नजरअन्दाज नगर्नुहोस्, त्यसलाई पोइन्टमा ल्याउनुहोस्, कुराकानी गर्नुहोस्, त्यसलाई हल गर्नुहोस्। समस्या बढेर गयो भने यो पर्खाल बन्छ जोडीको बिचमा। पर्खाल बनिसकेपछि फेरि चिसोपना हुन्छ, तर यो पर्खाल बन्नु अगाडि यसलाई भत्काइदिनुहोस्, तपाईँहरू एक हुनुहोस्। प्रभुले आजको क्लासबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस् अनि आउने दिनमा अझ हामी अगाडि बढ्नेछौँ। तबसम्मको लागि यहाँहरू सबैजनालाई जय मसीह र यो भिडियोलाई धेरैभन्दा धेरै परिवारहरूको बिचमा पुर्याइदिनुहोस् ताकि उहाँहरूले पनि यो आधा घन्टाको क्लासबाट आफ्नो परिवारलाई बचाउन सक्नुभएको होस्, बलियो बनाउन सक्नुभएको होस्, प्रेममा बढ्न सक्नुभएको होस्। गॉड ब्लेस ऑल।